उहाँ को 17,000-18,000 मान्छे मारेर आउने को नाइकेले त्यस्तो कुरा बोल्न सुहाउँछ? उहाँलाई त राजाले त्यो हैसियत दिलाइदिएको, त्यो गुण उहाँले बिर्सिनु भएछ। मलाई भन्नुहोस्, लेलिनले यो देशका लागि के गरे? मलाई तपाईँलाई म प्रश्न गर्न चाहन्छु, माओले यो देशका लागि के गरे भने राजा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे। तिनै एकीकरण गर्ने राजाका शालिकहरू ढाल्दै हिँड्नेहरू, हाम्रो संस्कृति सभ्यतालाई नष्ट गर्दै हिँड्नेहरू, मन्दिरमा गएर पुजारीको हत्या गर्दै हिँड्नेहरू, गाई काटेर खानुपर्छ भन्दै एडभोकेसी गर्दै हिँड्नेहरूको बारेमा के सोध्नुहुन्छ तपाईँले? मलाई होइन, नेपाली जनतालाई गएर सोध्नुहोस्। प्रतिक्रिया त कस्तो भनेदेखि हेर्नुहोस्, एउटा कुरा के हुन्छ भनेदेखि सबै कुरालाई प्रतिक्रिया गर्नैपर्छ भन्ने पनि छैन, होइन, सुनेका सबै कुराको जवाब दिनैपर्छ भन्ने पनि छैन। समय आउँछ जवाब दिनका निम्ति, र हामी त्यो समयको प्रतीक्षा गरिराखेका छौँ। दलहरूप्रतिको चाहिँ अविश्वास अनि दलहरूको अदूरदर्शिता नेपाली जनताले बुझिसकेको कारणले गर्दाखेरि अब जनतामा चाहिँ भ्रम, जनता चाहिँ अब भ्रमबाट मुक्त हुँदैछन्, त्यो कुरा चाहिँ उहाँहरूले बुझ्दै हुनुहुन्छ। र जनताको लहर चाहिँ अब वास्तवमा राज संस्था यो देशको अभिभावकीय शक्ति रहेछ भन्ने कुरा, अब हामी त पहिलादेखि एडभोकेसी गरिरहेको थियौँ, कराइरहेको थियौँ, बोलिरहेको थियौँ, अब जनताले पनि त्यो कुरा बुझ्न थालिसके। तपाईँ यो देशको प्रधानमन्त्री भएको भए त्यो गोर्खापल्टनलाई बचाउनको लागि के गर्नुहुन्थ्यो? तपाईँले प्रधानमन्त्री हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्नुभयो? म कुनै बेला प्रधानमन्त्री भएछु भने अनि फेरि म तपाईँलाई म अन्तर्वार्ता दिएर त्यो कुरा भन्नेछु। विश्व हिन्दू महासङ्घको केन्द्रीय महासचिव अस्मिता भण्डारीज्यूलाई हाम्रो डाइम टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब तपाईँहरूको सङ्गठनले होइन हालसालै के काम गर्दैछ त्यसको बारेमा छोटो जानकारी दिनुहोस् न। अब हाम्रो विश्व हिन्दू महासङ्घले अहिले भर्खरै हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय कन्फरेन्स एउटा हामीले गऱ्यौँ, यो चाहिँ ग्लोबल हिन्दू थट लिडर्स मिट प्रोग्राम थियो, र यो काठमाडौँमा हामीले चाहिँ विभिन्न देशहरूबाट 7-8 देशको प्रतिनिधित्व गराएर नेपाललाई कसरी हिन्दू अधिराज्य बनाउन सकिन्छ, जुन हाम्रो संसारभरि हिन्दू अधिराज्यको पहिचान जुन छ त्यसलाई हामीले कसरी पुनर्स्थापना गर्न सक्छौँ, र हाम्रो देशमा बढ्दै गइराखेको जुन धर्मान्तरण छ यो धर्मान्तरणलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने विषयमा हामीले भर्खरै 2 दिनको एउटा अन्तर्राष्ट्रिय गोष्ठी गरेका छौँ। अब भर्खरै होइन प्रचण्ड जीले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिनुभएको छ, अब तपाईँहरूलाई त्यो अभिव्यक्ति सुझाव या खबरदारी या धम्की कस्तो रूपमा देख्नु भएको छ? त्यही मैले पनि यो विभिन्न सञ्चार माध्यमहरूतिर देखेँ। नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ माराधिरा सरकारको विषयमा जुन अभिव्यक्ति दिनुभएको मैले देखेँ, मलाई चाहिँ एक किसिमले कस्तो लाग्यो भनेदेखि यो एउटा उहाँको एउटा हताश मनस्थितिको उपज हो भन्न चाहन्छु म। यो चाहिँ किन उहाँले त्यसो भन्नुभयो मलाई थाहा छैन, होइन, उहाँले त्यो भन्नु राम्रो कुरा होइन। अब यसमा साह्रै एग्रेसिभ भएर उहाँलाई गाली गलौज नै गरिहाल्नुपर्ने पनि म देख्दिनँ। खालि उहाँले आफ्नो मानसिकतालाई त्यति सङ्कीर्ण गर्नु हुँदैन, र के भनेदेखि अहिले साँच्चै भन्यो भने राजालाई उहाँहरूले जुन प्रकारले धोका दिएको छ, होइन, मैले समाचारमा पढेँ राजावादीहरू राज संस्थाको वकालत गर्नेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हामी उनीहरू पिसिन्छन्, होइन, उनीहरू चाहिँ यसरी चाहिँ समाप्त हुन्छन् र हामी समाप्त पार्छौँ भन्नुभयो। म उहाँलाई चुनौती दिन चाहन्छु कि भावना भन्ने कुरा, कसैको विचार भन्ने कुरालाई उहाँले कसरी पिस्नुहुन्छ? उहाँ को 17,000-18,000 मान्छे मारेर आउने को नाइकेले त्यस्तो कुरा बोल्न सुहाउँछ? उहाँलाई त राजाले त्यो हैसियत दिलाइदिएको, त्यो गुण उहाँले बिर्सिनु भएछ। त्यो हैसियत कसरी दिलाइदिएको भनेदेखि प्रतिनिधि सभा बिउताइदिएर, त्यतिखेर राजनीतिक दलहरूको हैसियत कायम गराइदिएर, जङ्गलमा चाहिँ बन्दुक बोकेर नियत्था जनताको हत्या गर्दै हिँड्नेहरूलाई राजाले चाहिँ शान्ति प्रक्रियामा आऊ, यसरी चाहिँ नगर, यसरी यो हत्या हिंसा आतङ्कले मुलुकलाई चाहिँ गति दिन सक्दैन, र जे छ तिमीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ र तिमीहरूले चाहेको के हो त्यो कुरा हामी बसेर छलफल गरौँ भनेर त कयौँ पटक प्रयास गरेको हो नि त।
ती कुराहरू साथसाथै देश चाहिँ एउटा शान्ति प्रक्रियामा गयो, द्वन्द्व रूपान्तरण भयो भनेर आज हामीले भनिरहेका छौँ, तर मानसिकतामा रूपान्तरण भइरहन्छ, उहाँहरूको सोचमा रूपान्तरण भइरहन्छ, उहाँहरूको व्यवहारमा रूपान्तरण भइरहन्छ। बडो अचम्म लाग्दो उहाँले यो अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति उहाँले फिर्ता लिनुपर्छ। किनभनेदेखि अहिलेकै यही वर्तमान संविधानमै टेकेर यदि कसैले आफ्नो विचारको राजनीतिक वकालत गर्छ, त्यो त संविधानले दिएको एउटा स्वतन्त्रताको कुरा हो। भनेदेखि अर्को कुरा म यहाँलाई भन्न चाहन्छु कि यो देश हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरा कुनै यो संविधानभन्दा विपरीतको कुरा होइन। हाम्रो अहिलेकै वर्तमान संविधानले पनि धर्मान्तरण गर्नेलाई अहिलेकै संविधानले पनि कानुन बमोजिम दण्डित गर्छ। कानुन छ जसले चाहिँ ललाई फकाई कुनै प्रलोभनमा पारेर धर्मान्तरण गराउन पाइँदैन, यही वर्तमान संविधानमा त्यो कुरा उल्लेख गरेको छ। र अहिले जति पनि चाहिँ हाम्रो 84% भन्दा धेरै चाहिँ यो देशमा हिन्दू धर्मावलम्बीहरू छन् अहिलेको जनगणनालाई पछिल्लो यो लेटेस्टलाई हेर्नुहुन्छ भनेदेखि पनि भने। अर्को कुरा, राजा यो देशको बाधक होइन, उहाँहरूले प्रचण्डजीहरूले बुझ्नुपर्छ यो कुरा, उहाँ जस्ता अरूले पनि बुझ्नुपर्छ कि राजालाई चाहिँ उहाँहरूले त्यो एउटा जङ्गलमा लगेर बडो ठुलो गुण लगाए भन्ने ठान्नु भएको रहेछ, त्यो गर्न पर्दैन। अहिले त जनता संयमित भएर बसेका छन् र जनताहरू संयमित भएका कारणले प्रचण्डजीहरूले यस्तो अभिव्यक्ति दिन सक्नुभएको छ। तर यो सधैँभरि उहाँहरूका निम्ति पनि समयले छुट दिँदैन, समय बलवान हुन्छ, समयले भोलि जवाब दिनेछ। अब उहाँको अभिव्यक्तिमा होइन पूर्व राजालाई मात्रै त्यो सम्बोधन नभएर राजावादी जो हजुर उहाँहरूलाई पनि अलि असभ्य शब्दहरू प्रयोग गरिएको छ होइन, मैले पढेँ त्यो कुराहरू चाहिँ अहिलेसम्म तपाईँहरूको प्रतिक्रिया केही पनि सुन्ने होइन। प्रतिक्रिया त कस्तो भनेदेखि हेर्नुहोस्, एउटा कुरा के हुन्छ भनेदेखि सबै कुरालाई प्रतिक्रिया गर्नै पर्छ भन्ने पनि छैन, होइन सुनेका सबै कुराको जवाब दिनै पर्छ भन्ने पनि छैन, समय आउँछ जवाब दिनका निम्ति र हामी त्यो समयको प्रतीक्षा गरिराखेका छौँ। र कोही यो देशमा माओवादी हुनसक्छ, कोही यो देशमा लेनिनवादी हुनसक्छ भनेदेखि कोही राजावादी हुन सक्दैन, किन सक्दैन? यो देश राजाले सिर्जना गरेका देश होइन, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ यो देशलाई चाहिँ एकीकरण गरिबक्सा देश होइन यो, अनि हामीले यसमा बोल्न नपाउने? र राजावादीहरूले कहाँनिर के खतरा पैदा गरे त? यो देशलाई भड्कारामा लैजाने राजावादीहरू हो कि माओवादीहरू हो त, कि कम्युनिस्टवादीहरू हो, कि चाहिँ विभिन्न वादीहरू हो जसले यो देशका निम्ति कुनै केही गरेका छैनन्? मलाई भन्नुहोस्, लेनिनले यो देशका लागि के गरे? मलाई तपाईँलाई म प्रश्न गर्न चाहन्छु, माओले यो देशका लागि के गरे भने राजा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे। तिनै एकीकरण गर्ने राजाका शालिकहरू ढाल्दै हिँड्नेहरू, हाम्रो संस्कृति सभ्यतालाई नष्ट गर्दै हिँड्नेहरू, मन्दिरमा गएर पुजारीको हत्या गर्दै हिँड्नेहरू, गाई काटेर खानुपर्छ भन्दै एडभोकेसी गर्दै हिँड्नेहरूको बारेमा के सोध्नुहुन्छ तपाईँले? मलाई होइन, नेपाली जनतालाई गएर सोध्नुहोस्। यही बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश सङ्ग्रह पनि होइन बजारमा छ, प्रकाशन भयो, के अर्थ राख्छ तपाईँको विचारमा? यस्तो, यो त के हो भनेदेखि अब उहाँको जुन सन्देश सङ्ग्रह प्रकाशित भएको छ त्यो चाहिँ माराधिरा सरकारले चाहिँ विभिन्न समय समयमा जुन कुराहरू एउटा देशवासीका नाममा, आफ्नो राष्ट्रको नाममा, विभिन्न हाम्रो चाडपर्वहरू त्यस्तै गरेर नेसनल इन्टरनेसनल मिडियाहरूमा फोरमहरूमा गएर बोलेका कुराहरूलाई चाहिँ जीवन्त राख्नका निम्ति उहाँको सचिवालयबाट त्यो पुस्तक प्रकाशित भएको छ। त्यो धेरै राम्रो कुरा हो, सराहनीय कुरा हो र त्यो पुस्तकले चाहिँ त्यो धेरै राम्रो पुस्तक छ, यो सबैले पढ्न पर्छ। मुलुकमा यो को के राजावादी या नराजावादी कसैले पनि होइन, सबैले पढ्न पर्ने, सबैले त्यसबाट चाहिँ आफ्नो विषयमा विगतका कुराहरूलाई अपडेट राख्न पर्ने त्यस्तो किसिमको एउटा पठनीय पुस्तक हो र त्यो पुस्तक सबैजनालाई पढ्नका निम्ति पनि म अनुरोध गर्छु। र भर्खरै हाम्रो युवरागी सरकारको ट्रस्टले, हिमानी ट्रस्टले चाहिँ त्यो पुस्तकलाई बाहिर सार्वजनिकीकरण गरेको छ र त्यसमा चाहिँ त्यस पुस्तकबाट बिक्री भएको पैसा चाहिँ कोषमा जम्मा गर्ने र त्यहाँबाट दिनदुखी निसाय असहाय गरिब दुखीहरूलाई चाहिँ सेवा गर्ने भन्ने एउटा अवसाध्यै पवित्र भावना छ।
त्यो एकदम राम्रो सोसियल हिसाबले. अब यसलाई कसैले पोलिटिकल कलर दिन्छ, राजनीतिक रङ दिन्छ, होइन त्यसलाई कसैले राजनीतिसँग जोडेर हेर्छ भनेदेखि अब त्यो पनि अस्वाभाविक म मान्दिनँ. किनभने राज संस्था भनेको आफैमा एउटा शक्ति हो र राजाले राजाको चाहिँ त्यो सङ्ग्रहित उहाँको सन्देशहरू सङ्ग्रहित पुस्तक प्रकाशनमा आउनुलाई कसैले राजनीतिक रूपमा लिन पनि सक्छन्, त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्छ. प्रचण्डको अभिव्यक्तिलाई यो पुस्तकसँग पनि दाँजेर विश्लेषण गरिएको छ तपाईँलाई चाहिँ? मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन. प्रचण्डको अभिव्यक्ति यो पुस्तकसँग कुनै सरोकार राख्दैन. यहाँ अहिले हाम्रो जुन चाहिँ भइराखेका गतिविधि, नेपाली जनताहरूको असन्तुष्टि, दलहरूप्रतिको चाहिँ अविश्वास, अनि दलहरूको अदूरदर्शिता नेपाली जनताले बुझिसकेको कारणले गर्दाखेरि अब जनतामा चाहिँ भ्रम, जनता चाहिँ अब भ्रमबाट मुक्त हुँदैछन् त्यो कुरा चाहिँ उहाँहरूले बुझ्दै हुनुहुन्छ. र जनताको लहर चाहिँ अब वास्तवमा राज संस्था यो देशको अभिभावकीय शक्ति रहेछ भन्ने कुरा अब हामी त पहिलादेखि एडभोकेसी गरिरहेको थियौँ, कराइरहेको थियौँ, बोलिरहेको थियौँ. अब जनताले पनि त्यो कुरा बुझ्न थालिसके र राज संस्था, हाम्रो देशको राज संस्था भनेको चाहिँ एउटा राष्ट्र निर्माता, एउटा गरिमामय, एउटा गौरवमय एउटा त्यस्तो संस्था हो. र यो संस्था चाहिँ राष्ट्र निर्माणका निम्ति योगदान पुर्याउने सबभन्दा महत्त्वपूर्ण संस्था हो र यो संस्थाको चाहिँ कुनै न कुनै रूपमा स्थान रहनुपर्छ भन्ने कुरा नेपाली जनतामा गइसकेपछि अब प्रचण्डजीहरूप्रतिको चाहिँ एउटा हेर्ने दृष्टिकोण, जनताले गर्ने व्यवहार, जनताको बुझाइ सबै कुरामा फरक पर्न थाल्यो. त्यस कारणले उहाँहरूमा एउटा विचलन आएको र त्यो विचलनका कारणले बाहिर निस्केको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ. अब ओली प्रचण्ड र शेरबहादुरको भ्रष्टाचारको क्षमादानमा बार्गेनिङ मिल्यो भने राजतन्त्र आउँछ भनेर एकजना पूर्व जनरलले पनि भन्नुभएको छ, होइन? हजुर. अब तपाईँलाई यसमा कतिको सत्यता लाग्छ? होइन, यस्तो छ के भनेदेखि म अहिले के भन्छु भने कसैले कसैलाई गाली गर्ने समय छैन. अहिले देशको राजनीतिक परिस्थितिलाई हेर्नुहुन्छ भनेदेखि जस्तो प्रचण्डजीहरू लगायत जो जो हुनुहुन्छ, जस्तो ओली भन्नुभयो, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि अहिले कसैले कसैलाई पनि दोष लगाउने होइन. अहिले के हो भनेदेखि देशलाई एउटा अनिश्चित गन्तव्यको सीमा रेखाबाट रोक्नको निम्ति, देशलाई चाहिँ एउटा चाहिँ भनौँ न भोलि एउटा ठुलो दुर्घटना हुनबाट रोक्नको निम्ति चाहिँ राज संस्थालाई साथ लिएर अगाडि बढ्नुपर्छ. उहाँहरूमा यो चेतना आउनुपर्छ. यदि अझै पनि उहाँहरूमा यो चेतना आउँदैन भनेदेखि भोलि देशले धेरै ठुलो चाहिँ मूल्य चुकाउनुपर्छ. त्यस कारणले जसले यो कुराको अभिव्यक्ति गर्नुभयो उहाँले वास्तवमा एउटा राम्रो विश्लेषण गर्नुभएको हो भन्ने म ठान्छु. त्यसै गरिकन मलाई थाहा छ कि अब अहिले धेरैजनालाई चाहिँ धेरै हाम्रो नेताहरू जो अहिले चाहिँ देश चलाउने ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि गर्न लागेका कामहरूमा धेरै विघ्न, बाधा, अडचनहरू, बाह्य हस्तक्षेपहरू, धेरै चुनौतीहरू र चाहिँ धेरै चाहिँ असफलताहरू उहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ. त्यो के कारणले भन्दा उहाँहरूसँग दूरदर्शिता नपुगेको र राज्य सञ्चालनमा उहाँहरूको चाहिँ त्यस्तो विज्ञता नदेखिएको र मुलुक लाई चाहिँ अरूको इसारामा चलाउँदाखेरि अहिले यो परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि उहाँहरूले राजालाई साथ लिएर अगाडि बढ्नुपर्छ र त्यो समय आइसकेका छ. अब उहाँहरूले त्यसो गर्नु भएन भनेदेखि चाहिँ देशले भोलि साह्रै ठुलो दुर्घटनाको सामना गर्नुपर्ने स्थिति आउन सक्छ. त्यो कुराले उहाँहरूलाई भोलिको भावी सन्ततिले चाहिँ उहाँहरूलाई माफी चाहिँ गर्दैन. अहिले हाम्रो प्रधानमन्त्री ओली सिङ्गापुरमा उपचारार्थ हुनुहुन्छ, होइन? उहाँ फर्केपछि यो शासन व्यवस्थामा केही न केही परिवर्तन हुन्छ भनेर अड्कलबाजी चाहिँ चलिरहेको छ. तपाईँलाई चाहिँ कस्तो लाग्छ, केही परिवर्तन हुन्छ त? अब यस्तो लाग्छ मलाई, होइन, परिवर्तन त समयले गराउँछ. किनभनेदेखि हाम्रो देशमा धेरै पटक व्यवस्था परिवर्तन भएको छ, होइन? 2007 साल हेरौँ, राणा शासनदेखि 2004 सालदेखि हेर्दै आउँदाखेरि आजसम्म आइपुग्दा धेरै पटकका राजनीतिक परिवर्तनहरू, धेरै पटकका व्यवस्था परिवर्तनहरू भएका छन् भनेदेखि. तर म यही ठोकुवा गर्न त सक्दिनँ कि अब हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अहिले उपचारको क्रममा जानुभएको हो भन्ने कुरा हामीले सुनेको छ. उहाँ बिरामी अवस्थामा हुनुहुन्थ्यो, केही रेस्ट गर्न जानुभएको भन्ने सुनेको छ. सबभन्दा पहिला त उहाँको शीघ्र स्वास्थ्य लाभ होस् र उहाँले मुलुकलाई चाहिँ यो दुर्घटना हुनबाट बचाउनुहोस्. अब परिवर्तन समयले गराउँछ, त्यो हुनसक्छ, तर उहाँ आउने बित्तिकै हुने या नहुने भन्ने कुराको त्यस्तो कुनै ग्यारेन्टी चाहिँ मैले गर्न सक्दिनँ. अब अलिकति म फरक प्रसङ्ग जोडेँ, होइन? अब यो शासन व्यवस्था न निरङ्कुश छ न घातक, होइन? जनताको आदेश शिरोधार्य गरेको छ भनेर पनि भन्छन्, होइन? अब तपाईँलाई चाहिँ
त्यस्तो मतलब राजावादीहरू जो राजाको बारेमा जो कुराकानी गर्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ यस्तो किन लाग्दैन जस्तो लाग्छ कस्तो कि यो सरकार निरङ्कुश पनि छैन होइन जनताको अब जस्तो आदेशहरू पनि फिर्ता जनताले विरोध गरे पनि फिर्ता लिइदिन्छ त्यति निरङ्कुश जस्तो लाग्छ र निरङ्कुशको कुरै होइन यो कसरी यो सरकारको अडान देखिएन र यो उद्देश्य पनि के का निम्ति हो जस्तो दुई तिहाईको सरकार भनेको बहुत बलियो स्ट्रङ सरकार हो उसले चाहेको खण्डमा धेरै कामहरू गर्न सक्छ मुलुकको हितका लागि जनताको हितका लागि तपाईँले चाहिँ अब जनताले म्यान्डेट दिए भन्ने कुरालाई मात्रै आधार मनाउने हो भनेदेखि त होइन विगतमा पनि जति सरकारहरू बने तिनमा पनि के त्यो आफै त बने होइन नि त त्यस कारणले अहिले विश्लेषण गर्नेहरू सपोर्टरहरूले पनि यस्तोसम्म भनेको छन् कि अब तपाईँले चाहिँ यस्तो त्यो सपोर्टलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ होइन कस्तो भने कसले सपोर्ट गर्यो या विरोध गर्यो त्यो कुराले अर्थ राख्दैन म के भन्छु भने मैले जे भोगिरहेको छु मेरो मुलुकमा त्यो मेरो भोगाइ के छ मेरो अनुभूति के छ मेरो एक्सपिरियन्स के छ त्यो म एक्सपिरियन्स बोलिरहेछु मेरो मैले भोगेको भोगाइ बोलिरहेछु यो देशमा 84% भन्दा धेरै चाहिँ ओमकार परिवार छ हिन्दू छ 94% ओमकार परिवार छ संसारभरिका हिन्दू चाहिँ यो देशमा चाहिँ आस्थाको देश मानेर आउँछन् अब यो सरकारले हिन्दूलाई सपोर्ट गर्दैन मैले के भन्ने यो सरकारलाई एउटा कुरा हिन्दूका चाहिँ मठ मन्दिर पार्टी पौवा देवस्थलहरू अहिले चर्चमा परिणत भइराखेका छन् भत्किराखेका छन् तिनको जीर्णोद्धार गर्नतिर यो सरकार लाग्दैन अब एउटा व्यवस्था ल्याउँछ त्यसले चाहिँ के गर्छ भने हिन्दू धर्मलाई नै संस्कृतिलाई नै आक्रमण गर्ने व्यवस्था ल्याउँछ त्यो सरकारलाई मैले के भन्ने अर्को तपाईँलाई म सोध्न भन्छु पशुपतिनाथको जग्गामा यहाँ चर्च खडा भएको छ त्यो सरकारले त्यो चर्च यहाँबाट विस्थापित गर्दैन मैले के भन्ने त्यो सरकारलाई म राम्रो भन्ने त्यसको तारिफ गर्ने मैले त्यसलाई थप्पडी बजाउने मैले आलोचना त आलोचना हो आलोचना त सहनपर्छ जसले गल्ती गर्छ त्यसले त आलोचना सहनपर्छ करेक्सन गर्नुपर्छ आफूलाई करेक्सन गर्ने दिशातर्फ सरकार देखिएन यहाँ धर्मान्तरण गर्न नदिने पनि भन्ने रात दिन धर्मान्तरणलाई बढावा दिने यहाँ बाइबल र गरिबी दुईतिर दुईवटा आत्मा छ एउटा आत्मा बाइबल छ अर्को आत्मा चाहिँ पैसा छ हाम्रो पछौटेपन हाम्रो गरिबी हाम्रो चाहिँ अशिक्षा हाम्रो चेतनाको अभाव भए कम भएका जनताहरूमा अहिले बाइबल कसरी बाँडिरहेको छ पैसा सँगसँगै त्यो कुरालाई खोइ तपाईँको मिडियाले खोजेको खोइ त्यसलाई तपाईँले बाहिर ल्याएको अनि यो सरकारको गुण गा भनेर भन्नुहुन्छ म मान्छु त्यो कुरा किन गाउने यो सरकारको गुण गुण गाउने कुरा गर्नुहोस् न म जिन्दाबाद गर्छु तर गुण गाउने कामै नगरेपछि कसरी जिन्दाबाद गर्ने भन्नुहोस् त त्यस कारणले हो साँच्चीकै यो दुई तिहाईको सरकार हो भनेदेखि आफूमा भएका कुण्ठा त्याग्नुपर्छ र सङ्कीर्णतालाई त्याग्नपर्छ हाम्रो 84% भन्दा धेरै ओमका हिन्दूहरू भएको 94% भन्दा धेरै ओमकार परिवार बुद्धिस्ट सिख जैनहरूको आत्मसम्मान बढ्ने काम यो सरकारले गरोस् म यसलाई चाहिँ सलाम गर्छु होइन भनेदेखि यो सरकारलाई म गाली गर्छु यो क्रिस्चियनको कठपुतली सरकार हो यो इसाईको कठपुतली सरकार हो यो मिसिनरीको सरकार हो भन्छु म किन भन्छु भनेदेखि तिनै अघि मैले भनेका कारणले गर्दाखेरि भन्छु अब एउटा फरक प्रसङ्ग पनि जोड्छु होइन अब यो कश्मीरमा लडाइँको सम्भावना छ होइन जगजाहिर कुरा हो अब हाम्रो गोर्खा पल्टन जसलाई हामी भन्छौँ त्यो पनि भारतमा पनि छ अब त्यसलाई अब आगोमा झोस्नको लागि भारत पछि पर्दैन भनेर होइन जो अनुमान छ त्यो अनुमानमा पनि सत्यता धेरै छ अब तपाईँ एउटा इट्स जस्ट अ हाइपोथेटिकल क्वेसन तपाईँ यो देशको प्रधानमन्त्री भएको भए त्यो गोर्खा पल्टनलाई बचाउनको लागि के गर्नुहुन्थ्यो यो त तपाईँले मेरो कल्पनाभन्दा बाहिरको प्रश्न सोध्नुभयो होइन अब मेरो चाहना छ म कामना गर्छु हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू जो गोर्खाजहरू छन् भारतमा मात्र छैनन् ब्रिटेनमा पनि छन् बेलायतमा पनि छन् उनीहरूले चाहिँ संसारभरि गोर्खा भनेकै गोर्खा भर्सेस नेपाल भनेर एउटा चाहिँ गोर्खाको नाम एउटा नेपालको एउटा गौरवसँग राखेका छन् होइन गोर्खाको पनि एउटा इतिहास छ बडा मारा देवराज पृथ्वीनारायण शाहले आर्जन गरेको गोर्खाबाट नै हो यो नेपाललाई त्यस कारणले त्योसँग हाम्रो एउटा इज्जत प्रतिष्ठा सम्मान हाम्रो रेस्पेक्ट जोडिएको छ र उहाँ मेरो एउटा चाहिँ पशुपतिनाथसँग मेरो विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरू जहाँ चाहिँ गोर्खा पल्टनको रूपमा छन् उनीहरूले चाहिँ बहादुरीका साथमा
आफ्नो नेपालीको हाम्रो नेपालको शान इज्जत प्रतिष्ठा राख्न सकुन् र त्यो चाहिँ श्रेय चाहिँ हाम्रो गोर्खालाई जान्छ। दोस्रो कुरा चाहिँ के भनेदेखि अब अरू कुरा चाहिँ तपाईँले प्रधानमन्त्री हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्नुभयो, म कुनै बेला प्रधानमन्त्री भएछु भने अनि फेरि म तपाईँलाई म अन्तर्वार्ता दिएर त्यो कुरा भन्नेछु। हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि विश्व हिन्दू महासङ्घ केन्द्रीय महासचिव अस्मिता भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद ध्रुवजी लगायत डाँफे टेलिभिजन हेरेर बसिरहनुभएका अनि यस टेलिभिजनका चाहिँ सबै पदाधिकारी परिवार र सम्पूर्ण दर्शकहरू जसले हाम्रो कन्भर्सेसन हेरिरहनु भएको छ यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र विश्व हिन्दू महासङ्घको एउटै मात्रै उद्देश्य छ, यो भनेको हाम्रो संसारको एउटा देवभूमि हो, यो तपोभूमि हो, यो चाहिँ ऋषि मुनिहरूले तपस्या गरेको हाम्रो पूर्वीय दर्शन र पूर्वीय सभ्यता बोकेको संसारको एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान भएको मुलुक हो र यो पहिचान अहिले हामीहरूबाट टाढा हुँदाखेरि हामीलाई दुःख लागेको छ। केही लोभी पापीहरूले विधर्मीहरूको इसारामा परेर हाम्रो देशलाई चाहिँ धर्मनिरपेक्ष बनाउने जुन चाहिँ अभिप्राय गरे र त्यसको चपेटामा हामी पऱ्यौँ, त्यसका विरुद्धमा एकजुट भएर संसारभरिका ओंकार परिवार हिन्दूहरू अगाडि बढौँ र यो देशमा भइराखेको धर्मान्तरणको अन्त्य गरौँ र नेपाललाई पुनः हिन्दू अधिराज्य बनाउनका निम्ति तन मन धन र मन वचन र कर्मले सहयोग गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु।